झऱ्यो क्या, भनेपछि यसकै पछाडि पछाडि झर्छ होला है कतातिर, यतातिर सानो सानो कम्पाउन्ड छ नि त्यही झर्छ। हेड लाइन त के भयो, डिस्कनेक्ट गर्नु, डिस्कनेक्ट गर्नु म्याच के भन्छ है, तल क्रस गरेर हल्ला क्रस गरे, क्रस गरे कडे पछाडि गएर सक्छ होला देखा ड्याङ के भयो त हेलो सो मच सबैजनालाई यति सानो समयमा यति धेरै माया दिनुभयो, किप सपोर्टिङ। यो सेल्फ एडिटेड हो, एडिटेड हो त्यही भएर हल्का नराम्रो हुनसक्छ, यसरी नै सपोर्ट गर्नुहोला अब आउने दिनहरूमा। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, च्यातर च्यातर। ओए ओए उतै